Hello guys and Namaste, it's me Sabin Giri. यहाँहरु सबैलाई मेरो YouTube च्यानल PSP Facts मा स्वागत छ। तर भिडियो सुरु गर्नु भन्दा पहिले यदि हजुरहरुले मेरो यो भिडियोमा लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्दिनु होला। के हामीले आफ्नो जिब्रोले आफ्नै हातको कुइनो छुन सक्छौ? त्यो कुन चरा हो जुन कि 2 महिना सम्म लगातार भुइँमा नझरिकन आकाशमा उडिरहन सक्छ? किन होला क्यामेरा चाहिँ गोलो हुन्छ तर फोटो भने यस्तो rectangle shape को आउँछ। यो video बाट यस्तो अचम्मको facts हरु जान्नु हुन्छ कि हजुरहरुको मुखबाट एउटै शब्द आउनेछ, wow wow wow। मसँग कुनै शब्द नै छैन। Fact number 16, जुन psychological researcher छन् उनीहरुको research ले यो पत्ता लगाएको छ कि जुन सामान हामी आफ्नै पैसा तिरेर किन्छौँ त्यसको महत्त्व बढी हुन्छ, तर यदि कसैले त्यही क्वालिटीको सामान हामीलाई फ्रीमा दियो भने पनि हामीलाई आफ्नो पैसा तिरेर किनेको सामानकै बढी महत्त्व लाग्छ। यो कुरा एउटा रक्सी पसलमा पत्ता लगाएको थियो। हो, तपाईँहरू सही सन्देह हुनुहुन्छ। एउटा रक्सी पसलमा कसरी? त्यहाँ एउटा साइडमा रक्सी फ्रीमा बाँडिरहेको थियो, तर फेरि त्यही ब्रान्डको रक्सी अर्को साइडमा पैसा तिरेर किन्न लगाइएको थियो। त्यहाँ पैसा तिरेर खाएको रक्सी बढी राम्रो र मिठो मानेका थिए भने तर फ्रीमा बाँडिएको रक्सी अलिकति नराम्रो हो कि भन्न थाले। फ्याक्ट नम्बर 15, यो संसारमा जति पनि गेमहरू छन्, फ्री फायर, क्यान्डी क्रस, मतलब त्यस्तो गेम कि जुन हामी हाम्रो कम्प्युटर मोबाइलमा खेल्ने गर्छौँ, तर त्यो कुन गेम हो कि जुन गेमलाई बनाउन पब्जी फ्री फायरलाई भन्दा पनि बढी महँगो पैसा लागेको थियो? अब हजुरहरूलाई सुन्दा अचम्म लाग्न सक्छ होला, त्यो गेमको नाम कल अफ ड्युटी मोडर्न वारफेयर 2 हो। यो गेमलाई इङ्ग्लिस डेट अनुसार सन् 2009 निकालिएको थियो र यसलाई बनाउन कुल 250 मिलियन डलर, मतलब 1 करोड होइन, 2 करोड होइन, 1000 करोड होइन, 2880 करोड रुपियाँको लगानीले बनाइएको थियो। अब हजुरहरूको मनमा आयो होला पब्जी गेमलाई बनाउन कति पैसा लाग्यो होला। अब यो पब्जी गेमको बारेमा कुनै पनि अफिसियल्ली रिपोर्ट निकालिएको छैन, तर गेमका विज्ञहरूको भनाइअनुसार यो गेमलाई बनाउन लगभग 2,50,000 डलर, मतलब नेपालीमा कन्भर्ट गर्दाखेरि 2 करोडदेखि 2.5 करोड, जुन कि कल अफ द ड्युटी मोडर्न वारफेयर 2 भन्दा कता हो कता सस्तो पैसा लागेको थियो। फ्याक्ट नम्बर 14, अब चक्लेट भन्ने बित्तिकै हामीहरूलाई मन नपर्ने त कुरै भएन, तर के हजुरहरूलाई थाहा छ? चक्लेट कोकोआ भन्ने नामको एउटा रुखबाट बनाइन्छ। यसको खोज 4000 वर्ष पहिले अमेरिकाको वर्षा वनमा गरिएको थियो। फ्याक्ट नम्बर 13, के हजुरहरूलाई थाहा छ यो संसारको सबैभन्दा बढी महँगो कुकुर कुन हो? अब हजुरहरू कुकुर किन्न जानुभयो भने कुनै पनि प्रजातिको कुकुर हजुरहरूले किनेर ल्याउनुहुन्छ, तर यो स्यामोवेयर प्रजातिको कुकुर यस्तो कुकुर हो कि जुनलाई किन्न 14,000 डलर, मतलब 16,47,928 रुपियाँ लाग्छ। मतलब यदि हजुरहरूले कुकुर किन्नुभयो भने यसलाई पाल्नको लागि हजुरहरूले 16 लाख रुपियाँ आफ्नो गोजीबाट निकाल्नु पर्ने हुन्छ। फ्याक्ट नम्बर 12, अब चराहरू भन्ने बित्तिकै हाम्रो दिमागमा चराहरू आकाशमा उड्छ, भुइँमा बस्छ, चराहरू आकाशमा उड्छ, रुखमा बस्छ भन्ने सोध्छौँ, तर के हजुरहरूलाई यस्तो प्रजातिको चराको नाम थाहा छ कि जुन 2 महिनासम्म लगातार आकाशमा मात्र उडिरहन सक्छ? त्यो चराको नाम हो ग्रेट फ्रिगेट बर्ड, जुन हजुरहरूले अहिले स्क्रिनमा देखिरहनु भएको छ। द्याट्स असम। फ्याक्ट नम्बर 11, जो बच्चाहरू यसमा खेल्छन् नि, अब यो मेला टोय सपमा पाइन्छ। जुन यो खेल्ने कुरा छ यसलाई क्यानाडामा ब्यान गरिएको छ, मतलब क्यानाडामा यसमा बच्चाहरूलाई खेलाउन पाइँदैन, किनकि क्यानाडामा मानिएको छ कि यो खेल्ने कुरालाई नियन्त्रण गर्नको लागि बच्चाहरूलाई त्यति राम्रोसँग थाहा हुँदैन र यो आफै गुडगुडिएर लड्न पनि सक्छ र यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। फ्याक्ट नम्बर 10, के हजुरहरूलाई थाहा छ रुखमा भएको हरियो पातको तापक्रम, मतलब टेम्परेचर कति हुन्छ? यो हरियो पातको तापक्रम 21 डिग्री सेल्सियस हुन्छ यदि यो कुनै पनि ठाउँमा होस्, अग्लो, होचो, कुनै पनि ठाउँमा होस्, तर यसको तापक्रम सधैँ 21 डिग्री सेल्सियस नै हुन्छ, किनकि यसले आफ्नो खाना यही तापक्रममा बनाउने गर्छ। फ्याक्ट नम्बर 9, के हजुरहरूलाई थाहा छ हामीले आफ्नो जिब्रोले आफ्नै हातको कुइनेको बिच भाग छुन सक्दैनौँ? यो हेर्ने हो भने संसारभरिबाट जम्मा 2% मानिसले मात्र छुन सक्छन्। अझै पनि यस्तै खालको फ्याक्ट्सहरू थाहा पाउनुको लागि मेरो यो च्यानलमा सब्सक्राइब गरिदिनु होला। फ्याक्ट नम्बर 8, सबै खालको क्यामराहरूको अगाडिको भाग राउन्ड हुन्छ, मतलब गोलो हुन्छ, तर जुन फोटो त्यो क्यामराबाट निस्किन्छ त्यसको आकार रेक्ट्याङ्गल आकारको हुन्छ। अब यदि हजुरहरूले एउटा DSLR क्यामरालाई खोलेर हेर्ने हो भने त्यसबाट यो सबै पार्ट्सहरू आउँछ, मतलब स्क्रिनमा देखाएको पार्ट्सहरूले एउटा DSLR क्यामरा बन्छ। अब क्यामराको अगाडिको लेन्स गोलो हुन्छ,
तर भन्नुपर्दा यसले गोलो नै फोटो खिच्छ तर त्यसपछि क्यामेराको बीच भागमा एउटा सारै नै महत्त्वपूर्ण भाग हुन्छ जुनलाई भनिन्छ सेन्सर त्यही सेन्सरले गर्दा हाम्रो गोलो फोटोलाई रेक्ट्याङ्गल आकारमा निकालिदिन्छ फ्याक्ट नम्बर 7 के हजुरहरूलाई थाहा छ हाम्रो दिमागले राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई सारै नै सजिलोसँग याद गरेर राख्छ मतलब कि नराम्रो कुरालाई हामीले छिटो सम्झन्छौँ फ्याक्ट नम्बर 6 के हजुरहरूलाई थाहा छ हामीहरू एक दिनमा कतिवटा जति शब्द बोल्छौँ अझै भन्नुपर्दा महिला र पुरुषमा कसले धेरै शब्द बोल्छ आज म हजुरहरूलाई क्लियर गरिदिन्छु कि एक दिनमा महिलाले 20,000 शब्द बोल्छन् भने पुरुषले एक दिनमा धेरैमा 13,000 शब्द बोल्ने गर्छन् द्याट्स असम म्यान फ्याक्ट नम्बर 5 के हजुरहरूलाई थाहा छ हामी मानिसहरू कति किलोमिटर टाढासम्मको आवाज राम्रोसँग सुन्न सकिन्छ धेरै सुन्न सकिए 1 किलोमिटरसम्मको सुनिएला तर म आज हजुरहरूलाई पानीमा बस्ने यस्तो जीवको नाम भन्नेछु जुनले 24 किलोमिटरसम्म टाढाको आवाज सुन्न सक्छ त्यसको नाम हो डल्फिन माछा हो यसले 24 किलोमिटर टाढासम्मको आवाज सुन्न सक्छ फ्याक्ट नम्बर 4 माछाकै कुरा गर्दा अब फेरि अर्को माछाकै फ्याक्टको बारेमा जानौँ बिल्ली भन्ने एउटा यस्तो माछा छ जुनले 27,000 थरीको स्वाद चिन्न सक्छ तर हामी मानिसहरूले मात्र 7,000 थरीको स्वाद थाहा पाउन सकिन्छ फ्याक्ट नम्बर 3 के हजुरहरूलाई थाहा छ ग्रेट पिरामिड 450 फुट अग्लो छ र यो ग्रेट पिरामिड इङ्ग्लिस डेट अनुसार सन 4,300 संसारको सबैभन्दा अग्लो संरचना बनेको थियो तर अहिले सन 2021 दुबईको बुर्ज खलिफा संसारको सबभन्दा अग्लो संरचना बनेको छ अब पछि यसलाई कसले हराउँछ त्यो त समय आएपछि नै थाहा हुन्छ यसको उचाइ भने 830 मिटर अग्लो छ फ्याक्ट नम्बर 2 हामीले आफ्नो जीवनकालभरि कति लिटर पानी पिउँछौँ भन्ने कुरा मैले पहिलेको भिडियोमा नै भनिसकेको छु तर के हजुरहरूलाई थाहा छ पानी पछिको सबैभन्दा धेरै पिउने तरल पदार्थ चियालाई मानिन्छ फ्याक्ट नम्बर 1 यदि तपाईँहरूले 1111111 111111111 मल्टिप्लाई गर्नुभयो भने त्यसको एन्सर 1 2 3 4 5 6 7 8 9 8 7 6 5 4 3 2 1 हुन आउँछ हजुरहरूलाई पत्यार लाग्दैन भने क्यालकुलेटरमा चेक पनि गर्न सक्नुहुन्छ र अरू पनि यस्तै खालको रोचक तथा ज्ञानवर्धक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरी मेरो मेहनतको लागि थप ऊर्जा प्रदान गरिदिनुहोला धन्यवाद